महानगरपालिकाको मेयर विद्यासुन्दर साकेले बिहिबार आर्थिक तथा रोजगारी सामाजिक विकास सहरी पूर्वाधार तथा योजना विकास वातावरण तथा फोहोर मैला व्यवस्थापन संस्थागत विकास र सुशासन नीति लगायतका क्षेत्रलाई समावेश गरी नीति तथा कार्यक्रम प्रस्तुत गरे नीति तथा कार्यक्रम स्वास्थ्य सेवा सुधार विद्यालय शिक्षा सुधार खाद्य सुरक्षा उद्यमशीलता तथा रोजगारी प्रवर्धन र आवागमन व्यवस्थापन लगायतका विषयमा बिशे विशेष केन्द्रित रहेको मेयर साकीले बताए कोभिड उन्नाइसको असरका कारण तीन महिनासम्म लकडाउन हुँदा महानगरवासीमा परेको असरलाई न्यूनीकरण गरी जनजीवनलाई पूर्ववत अवस्थामा ल्याउन महानगरपालिका प्रयासरत रहेको नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ त्यस्तै कोभिड उन्नाइस प्रति कार्य योजना तयार गरी काठमाडौँ महानगरपालिका लागू गर्नुका साथै उपत्यका अन्य नगरपालिकाहरूसँगको सहकार्यमा उपत्यका व्यापी रूपमा कार्यान्वयनमा लैजान पहल गरिने उल्लेख गरिएको छ कोभिड उन्नाइसका कारण व्यापार व्यवसायमा आएको अप्रत्याशित मन्दीलाई दृष्टिगत गरी महानगरभित्र सञ्चालित होटल रेस्टुरेन्ट सपिङ मलहरू डे नाइट मार्केट लगायत अन्य व्यापार व्यवसायहरूलाई विशेष सहुलियत प्रदान गर्ने नीति लिइनेछ नीति तथा कार्यक्रममा कृषि खाद्य तथा पशु नीति अन्तर्गत सहरी फलफुल खेती कौशी खेती माटो बिनाको खेती प्रविधिको विकास गर्ने र यसलाई समुदाय सहभागी लक्षित हुने नीति लिएको मेयर साक्कीले बताए त्यस्तै साना तथा मझौला व्यवसायलाई सहकारीमा आबद्ध गराई आत्मनिर्भर बनाइने परम्परागत तथा स्थानीय शिल्पहरूको सिप उपयोग तथा विकासका लागि प्रोत्साहन गर्ने नीति तथा कार्यक्रममा समावेश गरिएको छ कोभिड उन्नाइसका कारण व्यापार व्यवसायमा आएको अप्रत्याशित मन्दीलाई दृष्टिगत गरी महानगरभित्र सञ्चालित होटेल रेस्टुराँ सपिङ मलहरू डे नाइट मार्केट लगायतका अन्य व्यापार व्यवसायमा विशेष सहुलियत प्रदान गर्ने नीति लिइएको छ महानगरपालिकाको आन्तरिक स्रोत साधनको प्रभावकारी परिचालन गर्न प्रगतिशील कर प्रणालीको विकास सक्षम कर प्रशासनको निर्माण करका दायरा विस्तार करको दर पुनरावलोकन करको विस्तार र रा राजस्व चुहावट नियन्त्रणलाई प्रभावकारी बनाइने नीति महानगरपालिकाले लिएको छ